म हुँ विदेशी विधर्मी षड्यन्त्रकारीको दलाल। विभिन्न देशहरूमा भाषिक धार्मिक जातीय द्वन्द्व मच्चाएर आफ्नो स्वार्थ पुरा गर्ने र तिनीहरूको धर्म संस्कृति मासेर आफ्नो लाद्ने हाम्रो काम हो। अफ्रिकाका विभिन्न देशहरूमा जातीय द्वन्द्व र नरसंहार गर्यौँ, तिनीहरूको मौलिक धर्म संस्कृति मास्यौँ र हाम्रो आफ्नो लाद्यौँ। अब हाम्रो पालो हो नेपाल, किनभने यहाँका मानिसहरू सोझा छन्। यिनीहरूको मौलिक धर्म संस्कृति हाम्रो भन्दा फरक छ। यदि यिनीहरूलाई एक अर्का विरुद्ध लडाउन सकियो भने एकातिर हाम्रो हतियार बिक्छ भने अर्कोतिर हामीले निर्माण गरेको एनजिओ आरएनजिओले शान्ति स्थापना गर्ने भनेर गाउँ गाउँ छिर्न पाउँछन् र यिनीहरूको मौलिक धर्म परिवर्तन गराएर हाम्रो धर्म लाद्न सकिन्छ। अब म फेसबुकमा बाहुनको नाम राखेर एउटा फेक एकाउन्ट बनाउँछु, फेसबुकमा भेटेको कसैको प्रोफाइल पिक्चर राखिदिन्छु, त्यस एकाउन्टबाट नेवारलाई जथाभावी गाली गरिदिन्छु, यो पोस्ट स्क्रिनसट गरेर सेयर गर्छु, त्यसपछि यो थुप्रै पटक सेयर हुन्छ, आफूलाई गाली गरेको देखेर नेवारलाई रिस उठ्छ, त्यसले पनि बाहुनलाई जथाभावी गाली गर्न थाल्छ, त्यसपछि हेर्दै जानुहोस्। नेवारहरू नेपालको सबैभन्दा छुट्टी जातो, थोरै भए पनि एनुहरू के सान ठुलो छ, हामीहरू मिलेर एनुलाई थपाउनु पर्छ। तै होलास बाहुन छुच्चो जात, तै होलास नेवार, अरूलाई त्यतिकै भन्छस्? बाहुनहरू नेपालको सबैभन्दा खतम जात हो। त्यसले भन्यो भने अरूलाई चाहिँ किन भन्छस् त हिरो भएको? हो हिरो भएको के अर्छस्? आइज्यो भैरो, फेसबुकमा किन हिरो भन्छस्? यो त सानो उदाहरण मात्र हो, बिस्तारै म मङ्गोल विरुद्ध बाहुन छेत्री लडाउने छु, बाहुन छेत्री विरुद्ध मधेसी लडाउने छु, हिन्दू विरुद्ध बौद्धलाई उतार्ने छु, बौद्ध विरुद्ध किराँत लडाउने छु। सामान्य भनाभनबाट सुरु भएको झगडाले बिस्तारै अफ्रिकाको जस्तै रूप लिनेछ, हिंसात्मक झडप हुनेछ, जब हिंसा भड्किन्छ हाम्रो हतियार बिक्नेछ। शान्ति स्थापना गर्ने भनेर हाम्रा एनजिओ आएनजिओ पठाउनेछौँ र यहाँका मौलिक संस्कृति मासेर हाम्रो आफ्नो लाद्नेछौँ। त्यसपछि न रहनेछ मगरको मौलिकता, न बाहुनको, न गुरुङको संस्कृति रहनेछ, न मधेसीको, न रहनेछ हिन्दू, न बौद्ध, न किराँत, न जैन। हाम्रो हुनेछ हाम्रो, अफ्रिका ल्याटिन अमेरिकामा जस्तै, किनभने आई नो हाउ टु डिभाइड एन्ड रुल। बाहुनको नाममा फेक एकाउन्ट बनाएर नेवारलाई गाली गरिएको एउटा सानो उदाहरण मात्रै हो, तर विदेशी विधर्मी षड्यन्त्रकारीहरू नेपालमा जातीय र साम्प्रदायिक द्वन्द्व सिर्जना गर्न धेरै अगाडि बढिसकेका छन्। यसमा हेर्नुहोस्, अफेन्सिभ नेपालीको नाममा खोलिएको यस पेजमा भेटिएको एउटा स्ट्याटस यस्तो छ, यो नेवारहरूको पपुलेसन अबाउट 1.6 मिलियन छ, सब भ्याली बाहिरको ज्यापुलाई लात हानेर निकाल्नुपर्ने अनि भ्यालीमा थुपार्नुपर्ने, अनि जी के गर्दो रहेछ, न केटिएमको केही रिसोर्सेस छ, त्यही जुजु धाउ बेच्दै बसे मात्र हो। त्यो समयमा 43 पटक सेयर भएको र 673 जनाले कमेन्ट गरेका रहेछन्। त्यस कमेन्टमा कति बाजाबाज भएको रहेछ सजिलै अनुमान गर्न सकिन्छ। त्यस्तै विष्णु र महादेव सहितको प्रोफाइल पिक्चर राखिएको, हिन्दू धर्मकै श्लोकहरू राखिएको, आत्माराम थपलिया नाम गरेर बनाइएको यस एकाउन्टमा यस्तो लेखिएको छ, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बू र ठकुरी यति सात थरी नेपाली बहिनीलाई स्वास्नी बनाउने जाति हुन्। हाड नाता करणी गर्नु यिनको संस्कार हो। बहिनी करणी गर्ने, गाईको मासु खाने र जो भेट्यो उसैसँग सुत्ने जस्ता असभ्यतामा यिनीहरू मुस्लिम र इसाईसँग मिल्छन्। सुन्दा समेत घिन लाग्ने यस्तो किसिमको पोस्ट देखेपछि कति रिस उठ्नु हो। तर आफूलाई नराम्रो भनेको देखेर त्यसरी सेयर गरिएको पोस्टको कमेन्टमा बाहुनलाई तथा नाम गाली गरिएको छ। बाहुन छेत्रीलाई एकातिर र राई, लिम्बू, गुरुङ, मगरलाई अर्कोतिर राखेर लडाउने षड्यन्त्र देखिन्छ। त्यस किसिमको षड्यन्त्र गरेर विदेशी विधर्मीले नेपालमा कस्तो किसिमको द्वन्द्व निम्त्याउँदैछन् बुझ्नु आवश्यक छ। यसमा हेरौँ, माधव प्रसाद उपाध्यायले भनेको भनेर बाहुनलाई युरोपको ककेसियाबाट आएको भनिएको छ। बाहुन छेत्रीले गर्ने श्रम होइन भ्रम हो, बाहुन छेत्रीहरू मागी खाने हुन्। बाहुनवादका लेखक भवानी बराल, बाहुन छेत्रीहरू भारतका पनि होइनन्, नेपालको त झन् हुँदै होइनन्, यिनीहरू युरोप ककेसियाबाट आएका हुन्, मेरा पुर्खा भगौडा हुन्, पण्डित माधव प्रसाद उपाध्याय। नेवारको नाममा फेक एकाउन्ट बनाएर बाहुन छेत्रीलाई र बाहुन छेत्रीको नाममा एकाउन्ट बनाएर राई, लिम्बू, गुरुङ, मगरलाई तथा नाम गाली गरेको पोस्टहरू फेसबुक, ट्विटरमा यत्रतत्र देखिन्छन्। यो कसको षड्यन्त्र हो भनेर नबुझी कमेन्टमा दुई जातिहरू बाजाबाज गरिरहेका छन्। अफ्रिकी देश रुवान्डामा हुतु र तुच्छी जातिहरू एक अर्का विरुद्ध
रेडियोमा कार्यक्रम बनाएर प्रसारण गर्दथे। भित्राभित्रै बढ्दै गएको जातीय घृणा अन्तत जातीय नरसंहारमा गएर सकियो। 100 दिनमा 800,000 मानिसहरू मारिए जातीय हिंसामा। रुवान्डामा रेडियो मार्फत जातीय घृणाजन्य सामग्री फैलाए जस्तै नेपालमा फेसबुक र ट्विटर मार्फत फैलाइँदैछ। छिमेकी राष्ट्र इन्डियामा समेत विदेशी विधर्मीहरूले एक जात विरुद्ध अर्को जात र एक सम्प्रदाय विरुद्ध अर्को सम्प्रदाय लडाएर करिब 300 वर्ष शासन गरेका थिए। अफ्रिकाका विभिन्न देशहरूमा भएको गृहयुद्ध केही नभएर त्यहाँ विदेशी विधर्मीहरूले एक जात विरुद्ध अर्को जात उचाल्दै हतियार पनि बिक्री गर्ने र त्यहाँको स्रोत साधनमाथि कब्जा गर्न सुरु गरेका थिए, जुन अहिलेसम्म पनि कैयौँ देशमा जारी छ। तिनै फुटाउ र राज गर अर्थात् डिभाइड एन्ड रुल गर्न खप्पिस विदेशी विधर्मीहरू नेपालमा पनि जातीय तथा साम्प्रदायिक विभाजन ल्याएर यहाँको मौलिक संस्कृति मास्ने, स्रोत साधनमाथि कब्जा जमाउने षड्यन्त्रको सुरुवात गरिसकेका छन्। नेपाल प्रहरीको साइबर विभागबाट समेत घृणाजन्य एवं मानहानि हुने किसिमको कमेन्ट अथवा सेयर नगर्न अन्यथा कानुनी कारवाहीको भागी हुन सक्ने सूचना जारी गरिसकेको छ। नेपालको संविधान 2072 भाग 3 धारा 17(2)(ख)मा विचार र अभिव्यक्तिको स्वतन्त्रताको प्रत्याभूत गरेको छ, तर त्यसै धाराको स्पष्टीकरणले जात जाति धार्मिक सम्प्रदायको सुसम्बन्धमा खलल पार्ने किसिमको अभिव्यक्तिलाई रोक लगाएको छ। कुनै जात जाति धार्मिक सम्प्रदाय सामाजिक सम्बन्ध बिग्रिने किसिमको कुनै पनि सूचना सम्प्रेषण गर्नु गैर कानुनी हो। त के गर्न सकिन्छ त अब? हुन त नेताले देश बिगार्यो भनेर सत्वश्राप गर्न सबैभन्दा सजिलो हुन्छ, तर देशलाई आवश्यक परेको बेला आफ्नो तर्फबाट सक्रिय सहायता नदेखाउने हो भने न नेपाल रहनेछ न रहनेछौँ हामी नेपाली। नेपाल प्रहरी आधुनिक स्रोत साधन सम्पन्न नभएको हुँदा फेसबुक ट्विटर जस्ता सामाजिक सञ्जाल चलाउन सक्ने हामी जस्ता युवाहरूले त्यस किसिमको जातीय र साम्प्रदायिक विभाजन ल्याउने कमेन्ट, फोटो, पोस्ट, लिङ्कलाई निरुत्साहित गर्न सक्रिय हुनुपर्छ। यदि जातीय र साम्प्रदायिक द्वन्द्व बढाउने किसिमको पोस्ट देख्नुभएको छ भने त्यसमा विदेशी विधर्मीको षड्यन्त्र नबुझी बाजाबाजमा उत्रिने होइन कि बरु सामाजिक सञ्जालबाटै त्यस्तो पोस्ट हटाउनतिर लागौँ। त्यसका निम्ति पोस्टको दायाँ भागको माथिल्लो भागमा क्लिक गर्नुहोस्, त्यसपछि रिपोर्ट पोस्टमा क्लिक गर्नुहोस्, त्यसपछि खुल्ने डायलग बक्सको यस भागमा क्लिक गर्नुहोस् कन्टिन्यू, त्यसपछि खुल्ने डायलग बक्सको अन्तिम भागमा क्लिक गर्नुहोस् कन्टिन्यू, त्यसपछि खुल्ने डायलग बक्सको पहिलो खण्डमा क्लिक गर्नुहोस् कन्टिन्यू, र अन्तिममा फेसबुकलाई रिभ्यू गर्न पहिलो खण्डमा क्लिक गर्नुहोस्। त्यस्तै फेक एकाउन्टहरू बनाएर पनि यस किसिमका सामग्रीहरू सेयर हुने गरेका छन्। यदि रेगुलर पोस्टहरू छैनन्, फोटोहरू पनि शङ्कास्पद छन्, कमेन्टमा परिचित झैँ कुराकानी छैनन् भने त्यो फेक एकाउन्ट हुनसक्छ। यदि कसैले फेक एकाउन्ट बनाएर त्यस किसिमको पोस्ट अथवा कमेन्ट गर्ने गरेको छ भने यहाँ क्लिक गर्नुहोस्, त्यसपछि रिपोर्ट, त्यसपछि खुल्ने डायलग बक्समा रिपोर्ट दिस प्रोफाइल क्लिक गर्नुहोस्, त्यसपछि खुल्ने डायलग बक्समा दिस इज ए फेक एकाउन्टमा क्लिक गर्नुहोस्, र अन्तिममा फेसबुकलाई रिभ्यूको निम्ति पठाउनुहोस् पहिलो खण्डमा क्लिक गरेर। यसरी फेक एकाउन्ट बनाएर साम्प्रदायिक द्वन्द्व बढाएर आफ्नो स्वार्थ पूरा गर्न खोज्ने विदेशी विधर्मीको षड्यन्त्रलाई परास्त गर्न सकिन्छ।